हेलो नमस्कार म धर्मेन्द्र पाठक आजको भिडियोमा मैले क्वाक सिक्काको प्रयोगको व्याख्या स्वतन्त्र खसाई तौलविहीनता गुरुत्व क्षेत्र र गुरुत्व क्षेत्र तीव्रताको बारेमा छलफल गर्न गइरहेको छु जसमध्ये सबभन्दा पहिला हामी क्वाक र सिक्काको प्रयोगको बारेमा चर्चा गर्छौँ यो प्रयोग ग्यालिलियो ग्यालिलीले लिनिङ टावरबाट सिक्का र क्वाक एउटै उचाइबाट सँगसँगै झारेर गरेका थिए जसमा उनले के पाएका थिए भने सिक्का जमिनको सतहमा पहिले झर्यो र क्वाक ढिलो झर्यो एकछिनपछि झर्यो र त्यसपछि त्यही प्रयोगलाई उनले बारम्बार जस्तै शून्यमा गर्दा क्वाक र सिक्का सँगसँगै झर्नु र हावा भएको ठाउँमा झार्दा सिक्का पहिले झर्नु र क्वाक पछि झर्नु र यसबाट के निष्कर्ष लगाए भने यदि कुनै पनि बाहिरी अवरोध छैन भने सानो पिण्ड ठुलो पिण्ड या दुई पिण्डहरू सँगसँगै जमिनमा झर्छ या गुरुत्व प्रवेग वस्तुको पिण्डमा भर पर्दैन जुनसुकै वस्तुमा पनि समान गुरुत्व प्रवेग उत्पन्न हुन्छ हो जसलाई हामी निम्न तरिकाबाट छलफल गरी देखाउन सक्छौँ क्वाक र सिक्काको प्रयोग क्वाक र सिक्कालाई एउटै उचाइबाट एकै समयमा झार्दा सिक्का पहिले झर्छ तर क्वाक ढिलो झर्छ यही प्रयोग शून्यमा गर्दा दुवै सँगसँगै छ दुवै सँगसँगै छ दुईटा काँचको सिलिन्डर लियौँ एउटा सिक्का र एउटा क्वाक हामीले जमिनतिर झार्यो एउटै समयमा अब के पाउँछौँ भने केही समयपछि झर्दै जाँदा सिक्का छिटो झर्छ र क्वाक माथि नै रहँदै जान्छ भन्नाले सतहमा पुग्न सिक्का पहिला पुग्ने भयो र क्वाक यो केमा त्यस्तै अर्को काँचको नली जसबाट हावा निकालेर यसलाई के गरिदिउँ शून्य बनाए अब यसमा क्वाक र सिक्कालाई सँगसँगै झार के पाउँछौँ भने क्वाक
क्वार्टर सिक्का एउटै समयमा जमिनमा एउटै समयमा चपाउन पर्दछ। यसको अर्थ हावाको अवरोध नहुने हो भने जुनसुकै वस्तुमा सानो पिण्ड होस् वा ठुलो पिण्ड होस् त्यसमा समान गुरुत्व प्रवेग उत्पन्न हुन्छ, जसलाई हामी क्वार्ट सिक्का प्रयोगको निष्कर्ष भन्छौँ। हावाको अवरोध नहुँदा हल्को वस्तु र भारी वस्तु उचाइबाट झार्दा सतहमा सँगसँगै झर्दछ। अर्को निष्कर्ष के निकाल्न सकिन्छ भने पृथ्वीको कारणले या पृथ्वीको पिण्डको कारणले उत्पन्न गुरुत्व प्रवेग वस्तुको पिण्डमा भर सानो वस्तु होस् या ठुलो वस्तु होस् उति नै गुरुत्व प्रवेग उत्पन्न हुन्छ र पृथ्वीको सतहमा सँगसँगै झर्दछ। त्यसपछि यो प्वाख र सिक्काको प्रयोगबाट हामीले के थाहा पायौँ भने यदि वस्तुको सतह धेरै छ भनेपछि त्यसमा लाग्ने हावाको अवरोध धेरै हुन्छ र त्यसको झर्ने गतिलाई के गर्छ या त्यसलाई बिस्तारै कम पार्दै जान्छ। र यदि हावाको अवरोध छैन भने त्यो वस्तुको झर्ने गति गुरुत्व प्रवेग या गुरुत्व बलको कारणले एकै नासले प्रवेग उत्पन्न भइरहन्छ, जसलाई हामी के भन्छौँ स्वतन्त्र खस। अब अर्को हेरौँ स्वतन्त्र खस, जसलाई हामीले फ्री फल भन्छ। फ्री फल भनेको कुनै पनि वस्तु पृथ्वीको सतहमा या अन्य आकाशीय पिण्डको सतहमा बिना कुनै अवरोध मात्र गुरुत्व बलको कारणले यदि झर्दछ भने त्यसले हामी के भन्छौँ स्वतन्त्र खसाइ। पृथ्वी वा अन्य ग्रहमा बिना कुनै अवरोध गुरुत्व बल को कारणले मात्र झर्नुलाई स्वतन्त्र खसाइ भन्छ। स्वतन्त्र खसाइमा वस्तु स्वतन्त्र रूपमा सतहतिर झरिरहेको हुन्छ, जसमा पृथ्वीको सतहमा मानव यो वस्तुले हामीले शून्यबाट यो भनेको भी गर्नु जिरोमा सुरुमा
एक सेकेंड पछि यसले तय गरेको दूरी हुन्छ 9.8 मिटर अर्को एक सेकेन्डमा या 2 सेकेन्डमा यसले 9.8 प्लस 9.8 मिटर अर्को सेकेन्डमा थर्ड सेकेन्डमा थर्ड सेकेन्डमा 9.8 प्लस 9.8 प्लस 9.8 मिटर हुन्छ भन्नाले प्रत्येक सेकेन्डमा 9.8 मिटरले त्यसको झर्ने वेग बढ्दै जान्छ भन्नाले गुरुत्व बलको कारणले मात्रै अरु कुनै पनि अवरोध लागेको छैन भने त्यसलाई के भन्छ हामी स्वतन्त्र खसाई स्वतन्त्र खसाईको अवस्थामा स्वतन्त्र खसाईको अवस्थामा वस्तुको धर्दाखेरि त्यसमा हुने प्रवेग स्वतन्त्र खसाईको अवस्थामा झर्ने वस्तुमा उत्पन्न प्रवेग जसलाई हामी ए भन्छौं यो हुन्छ 9.8 मिटर पर सेकेन्ड पृथ्वीको गुरुत्व प्रवेग जी कर्यो 9.8 मिटर पर सेकेन्ड अब दुईवटा प्रवेगहरु कतातिर एउटै दिशातिर उत्पन्न भयो पृथ्वीको केन्द्रतिर जसलाई सापेक्षिक प्रवेग 9.8 माइनस 9.8 मिटर पर सेकेन्ड इक्वल टु भन्नाले स्वतन्त्र अवस्थामा झरिरहेको वस्तु मा भएको सापेक्षिक प्रवेग 0 उत्पन्न हुन्छ जसले गर्दा त्यो वस्तुको तौल m = 0 भन्नाले शून्य हुन्छ यो अवस्थालाई हामी तौलविहीनता भनेर भन्छौं जस्तै स्प्रिङ तराजुमा हामीले कुनै वस्तुलाई झुन्ड्याएर राख्यौं केही तौल देखायो अब हातबाट झर्दा एकछिनको लागि हामी मानौँ हातबाट झर्दा त्यो तराजुमा कति देखिन्छ शून्य किन त्यो गुरुत्व बलको कारणले झर्यो र दुईटै वस्तुमा झर्ने झर्दाखेरि उत्पन्न प्रवेग र पृथ्वीको गुरुत्व प्रवेग दुईटै बराबर हुने भएको हुनाले त्यहाँ शून्य तर वास्तवमा पृथ्वीमा कुनै पनि वस्तु झर्नु गुरुत्व प्रवेग या स्वतन्त्र खसाई किन यहाँ हावाको अवरोध छ हावाले त्यो झर्ने वस्तुमा भएको उत्पन्न प्रवेगलाई कम गर्दै जान्छ गुरुत्व प्रवेग बढी हुन्छ दुईटै फरक भएको हुनाले यहाँ स्वतन्त्र खसाई सम्भव हुँदैन हावाकै अवरोधको कारणले जस्तै प्यारासुट लिएर पृथ्वी हवाई जहाजबाट पृथ्वीको सतहमा झर्दा कुशल रूपले जमिनमा अवतरण गर्न सकिन्छ किन यहाँको हावाको अवरोध हुन्छ हो जस्तै यो एउटा क्वेशन प्राय सोध्ने गरेको छ प्यारासुटले पृथ्वीको सतहमा हवाई जहाजबाट
हम फाल्गुन सुरक्षित मानिन्छ। किनभने पृथ्वीमा हावाको अवरोध छ, अब यो हामी मानव पारासुट, अब यो पारासुट गुरुत्व बलको कारणले तलतिर गर्छ, जसमा हावाको अवरोधले यसलाई माथितिर रोक्ने कोसिस गर्छ, र यो हावाको अवरोधले गर्दाखेरि वस्तुको झर्ने गति बिस्तारै कम हुँदै जान्छ, र पृथ्वीमा सफलतापूर्वक हामी सफलतापूर्वक झर्न सक्छौँ, चुट्न लागि झर्छौँ। अर्को चन्द्रमामा पराशरले हाम फाल्नु खतरनाक मानिन्छ, किन त्यहाँ हावाको अवरोध छैन, त्यहाँ झर्दा त्यसमा गुरुत्व बलको कारणले प्रवेग उत्पन्न हुन्छ या झर्ने प्रवेग बढ्दै जान्छ र त्यहाँ खतरनाक। अर्को क्वेश्चन हेरौँ, चन्द्रमाको सतहमा पराशुटले हाम फाल्नु खतरनाक हुन्छ, यसको के कारण होला, किनभने हावाको अवरोध हुँदैन, हावाको अवरोध नहुँदाखेरि यो वहाँको पराशर अब गुरुत्व प्रवेगको कारणले झर्ने हो, अब यो स्वतन्त्र खसाइ भएको हुनाले यहाँ के भयो फ्री फल, र स्वतन्त्र खसाइको अवस्थामा गुरुत्व बलले गर्दा गुरुत्व प्रवेग उत्पन्न हुन्छ, झर्ने वेग बढ्दै जान्छ र चोट लाग्ने सम्भावना धेरै हुन्छ। अब यहाँ हामीले स्वतन्त्र खसाइमा के पाए, सापेक्षिक वा गुरुत्व प्रवेग शून्य हुन पुग्छ, र जसले गर्दा वस्तुमा शून्य तौलको अनुभव हुन्छ, जसलाई तौल विहीनता भन्छ। वस्तुको तौल शून्य वा हुने अवस्थालाई तौल विहीनता भनिन्छ। वस्तुको तौल शून्य हुने अवस्था, अब वस्तुको पिण्ड र गुरुत्व प्रयोगबाट हामी के निकाल्छौँ, डब्लु गर्नु एम इन्टु जी हुन्छ। अब यहाँ एम नेभर बी जिरो, वस्तुको पिण्ड कहिले पनि शून्य हुँदैन, भन्नाले जी के हुन सक्छ, जी मे बी जिरो, एम इन्टु जिरो जिरो।
अब गुरुत्व प्रवेगको मान जहाँ शून्य हुने भयो त्यो अवस्थामा वस्तुको तौल पनि शून्य नै हुन्छ अब तौल विहीनता हुने अवस्था एउटा पहिलो अवस्था हामीले हेर्यौं स्वतन्त्र खसाई स्वतन्त्र खसाईको अवस्थामा जी जीरो हुन्छ र वस्तुको तौल पनि शून्य हुन्छ अर्को पृथ्वीको केन्द्रमा पृथ्वीको केन्द्रमा जी को मान गुरुत्व प्रवेग मान शून्य हुन्छ त्यहाँ अर्धव्यास शून्य भएको हुनाले वस्तुको तौल पनि शून्य अर्को तेस्रो पृथ्वीको गुरुत्व क्षेत्र भन्दा बाहिर जसलाई हामी नर पॉइंट भन्छौँ नर पॉइंटमा पनि के हुन सक्छ वस्तुको तौल शून्य हुन्छ जहाँ जीको मान वा गुरुत्व प्रवेगको मान शून्य हुन्छ या भित्र पृथ्वीको गुरुत्वाकर्षण बल लाग्दैन जसले गर्दाखेरि त्यहाँ वस्तुको तौल के भयो शून्य अर्को पृथ्वीको वरिपरि यदि उपग्रहमा परिक्रमा गर्दाखेरि पनि वस्तुको तौल के हुन सक्छ त्यसपछि छ गुरुत्व क्षेत्र पृथ्वीको वरिपरि केही निश्चित क्षेत्र छ जस क्षेत्रमा पृथ्वीको गुरुत्व बल या गुरुत्वाकर्षण बल अनुभव गर्न सकिन्छ त्यो क्षेत्रभन्दा बाहिर गुरुत्वाकर्षण बल या गुरुत्व बलले काम गर्दैन या त्यहाँ तौल के हुन्छ शून्य हुन्छ भने पृथ्वीको वरिपरि त्यस क्षेत्रलाई के भन्छ गुरुत्व क्षेत्र पृथ्वीको वरिपरि को भार जसमा गुरुत्वाकर्षण बल अनुभव हुन्छ भने त्यसलाई त्यस क्षेत्रलाई गुरुत्व क्षेत्र भनिन्छ गुरुत्व क्षेत्रभित्र मात्रै यसको गुरुत्वाकर्षणले काम गर्छ अर्को छ गुरुत्व क्षेत्रको तीव्रता यसलाई ग्रेभिटेसनल फिल्ड भन्ने गरिन्छ र यसलाई ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी गुरुत्व क्षेत्रको तीव्रता कुनै पनि ग्रह या पृथ्वीको गुरुत्व क्षेत्रभित्र एक किलोग्राम पिण्डमा कति गुरुत्वाकर्षण बल लाग्ने गर्दछ जसलाई के भन्छौँ गुरुत्व क्षेत्रको तीव्रता पृथ्वी वा ग्रहको गुरुत्व क्षेत्रभित्र एकाइ पिण्डमा लाग्ने गुरुत्वाकर्षण बललाई
गुरुत्व क्षेत्रको तीव्रता भनिन्छ र यसलाई F unit गुरुत्व क्षेत्रको तीव्रता भनेको F by F भनेको G M1 को ठाउँमा ग्रह P हो यो M by R square अब एकाई पिन भनेको M हो अब यो M क्यान्सल गर्दा पनि भयो वा एकाई पिन भनेको छ 1 लेख्दा पनि भयो र यो भनेको G M by R square भनेको यो गुरुत्व क्षेत्रको तीव्रता निकाल्ने सूत्र आज यो भिडियोमा हामी यति मिलाएको